सरकारले ल्याउने बजेटको मदिरा कर नीतिमा अन्तर्शुल्क बढाए व्यवसाय पलायन हुने अवस्था आउने एक कार्यक्रममा बोल्ने वक्ताहरूले दावी गरेका छन्। मदिरा व्यवसाय सङ्घ रूपन्देहीले शनिबार बुटवलमा आयोजना गरेको आर्थिक वर्ष 80/81 को बजेटमा मदिरा कर नीति सन्दर्भमा अन्तर्क्रिया तथा छलफल कार्यक्रममा बोल्ने वक्ताहरूले प्रत्येक वर्ष अन्तर्शुल्क बढ्ने र अर्कोतर्फ खुला सीमाका कारण अवैध मदिरा भित्रिँदा समस्या परेको बताएका हुन्। कार्यक्रममा महासङ्घका केन्द्रीय सदस्य हरिबहादुर भण्डारीले मदिराको ब्रान्ड भ्यालु छुट्याउनु पर्ने बताउनु भयो। विश्वव्यापी नै 70 युपिए अवैध मदिरा हुने भए पनि यस्ता मदिरालाई सरकारबाट आवश्यक रोकथाम नगरिएको दुखेसो गर्नुभयो। कार्यक्रममा निवर्तमान अध्यक्ष कृष्णप्रसाद नेपालले कुल राजस्वमा 25% योगदान दिँदै आएका मदिरा व्यवसायप्रति सरकार अनुदार रहेको उहाँले दुखेसो गर्नुभयो। मदिरा व्यवसायबाट 50%भन्दा बढी कर उठ्न नसकेको वर्तमान अवस्थामा सृजना भएको छ। मदिरा सङ्घ लुम्बिनी प्रदेशका निवर्तमान अध्यक्ष गिरिराज पौडेल, सङ्घका द्वितीय उपाध्यक्ष बाबुराम गेवाली, उपाध्यक्ष नारायण भूषालले सरकारबाट अधिकतम मूल्य बढाएर नभई अधिकतम बिक्री बढाउनु पर्ने सुझाव दिनुभयो। नगर्छ उसलाई घटाउन पनि सक्ला, नभए यसलाई यथावतै राख्नका लागि हामीले जोरदार रूपमा यो हामीले जिल्ला मार्फत केन्द्रलाई पठाएर यसलाई चाहिँ यो लागू गराउनलाई अत्यधिक यो रूपन्देहीले मात्रै नभएर अरूले पनि यो जेठ 1 गतेसम्म सबै जिल्लाहरूले यसरी चाहिँ आफ्ना आफ्ना कुरा पुर्याएर यो केन्द्र मार्फत यो एकदम चाहिँ अर्थ मन्त्रालयमा गएर यसरी चाहिँ कुरो नराखिकन यो समाधान हुँदैन। एबिसी मेरो स्टोर छ भने चाहिँ त्यसबाट नै फेरि अन्तर्शुल्क छुट्टै लिएको पनि छ, राजस्वले सरकारले लिइरहेको छ। वितरकको हकमा 36,000 यस्तै 12,000 24,000 गरेर लिइरहेको छ, त्यसलाई पनि बढाइदिएर फेरि व्यवसायहरूलाई पनि विस्थापित गर्ने। बजेटमा 2080/81 को बजेटमा मदिरा व्यवसायहरूलाई हेर्ने दृष्टिकोण सरकार अलिक फरक पारेको हामीहरूले महसुस गरेका छौँ। विशेष गरी यो 70 युपी र 50-40 युपी र 50 युपीको रक्सी हामीले जुन मदिराहरू जुन हामीले बजारमा पाउँछौँ छापछापी जुन यो हाम्रो अवैध घरपालुवा मदिरासँग हामीले सरकारको कन्सेप्ट जुन थियो त्यो घरपालुवा मदिरालाई कम गर्ने भन्ने हिसाबले सरकारको कन्सेप्ट थियो, तर दिनानुदिन प्रत्येक वर्ष चाहिँ यो मदिराहरूमा चाहिँ जुन 70 रुपियाँ र 50 रुपियाँको मदिरामा अत्यधिक वृद्धि भइरहेको छ, यसले गर्दा घरेलु मदिराको व्यापार चाहिँ अझ फस्टाउँदछ। सङ्घका अध्यक्ष कृष्ण गौतमले सरकारले करमा मात्रै ध्यान दिएकाले मदिरा व्यवसायी पलायन हुनुपर्ने अवस्था आएकोमा दुखेसो व्यक्त गर्नुभयो। महासङ्घका केन्द्रीय सदस्य सन्देश कक्षपति, लुम्बिनी प्रदेशका अध्यक्ष शम्भु प्रसाद भट्टराई, सङ्घका पूर्व महासचिव प्रीतम गिरीले सरकारले प्रत्येक वर्ष कर नीतिको मूल्य बढाउँदा स्वदेशी व्यवसायीहरू ठूलो मारमा परेको बताउनुभयो। केन्द्रीय सदस्य रमेश बेलवासी कार्यक्रममा सङ्घका महासचिव किशोर पन्थीले सीमा क्षेत्रबाट भित्रिने मदिरा रोक्न पटक पटक अनुरोध गरिँदा पनि यसमा सरकारको चासो नदेखिएको बताउनुभयो।